म दुर्गापुर चाहिँ म आज चाहिँ मेरो आफ्नो 5 वर्ष अगाडि मलाई क्यान्सर रोग भएको थियो. मेरो चाहिँ ठुलो सर्जरी भएको थियो. त्यो सर्जरी पछाडि मैले दुईपल्ट पेट सिटी गर्न दिल्ली गएको थिएँ. पहिला चाहिँ नेपालमा थिएन यो सुविधा. बीर हस्पिटलको बेडमा दुर्गा प्रसाद हिजो पनि मैले भेटेँ, अस्ति पनि भेटेँ, छटपटाइराखेका छन्. अस्ति खकारबाट रगत आयो, रगत. ती मान्छेलाई, क्यान्सर पीडित मान्छेलाई थुनेर राखेका छ कुनै अमुक कुराको लागि. तर तपाईँहरूको उद्देश्य चाहिँ के हो भने यसले देश जगाउन लाग्यो र सत्ता हलाउन लाग्यो भनेर थुन्ने प्रपञ्च हो. न्यायालय पनि होला, न्यायालयले पनि न्याय देला र उहाँ रिहाई हुनुहोला. कदम कदाचित तपाईँहरूले त्यहाँ थुनिराख्ने धृष्टता गर्नुभयो भने उहाँले नेतृत्व पुस्तान्तरण हस्तान्तरण गरिसक्नुभयो. हजारौँ दुर्गा प्रसाईहरू जन्मिसके, हजारौँ भुइँ मान्छेका आँखा खुलिसके. अब तपाईँहरूले त्यो बाटो रोक्न सक्नुहुन्न. अब थोरै कुरा मेडिकल लाइनकै गरौँ न. म मेडिकल डक्टर हो, प्रोफेसर हो. मैले उपचार गर्नु पर्यो भने मैले सुविधा पाउनु, सुविधा टिचिङ हस्पिटलले दिएन भने कुनै पनि रोगको उपचार गर्न सायद म सक्दिनँ होला. तर यस मुलुकका ठाउँमा पुगेका मान्छेहरू चुड्कीका भरमा रुगाखोकी लागेको बेलामा ब्याङ्ककमा गएर उपचार गर्ने, सुरा सुन्दरीसँग सुत्ने, पजेरो र प्राडो ल्याउने, त्यो संस्कृति भित्र्याउने भनेको शेरबहादुर देउपा हुन्. त्यसको पछि पछि कुद्ने एमाले हो. एमाले भनेको जसलाई बनाउन मेरो जिन्दगी लागेको थियो. मैले त भ्रष्टाचारी छैन होला, मुलुकको लागि गर्छन् होला भन्ने सोचेको थिएँ. किन मोहनचन्द्र अधिकारीले छोडे, किन सिपी मैनालीले छोडे, किन अशोक राईहरूले छोडे, किन हस्ती हस्तीहरूले छोडेर गए भन्ने लागेको थियो. कठै एमाले अब कुन मुखले फेरि गाउँमा जानु छ. पानी जहाजका कुरा पनि आइरहेका छन् यहाँ. हिजो पानी जहाज त देखियो नि, एउटा ट्याङ्करबाट माथि धुवा उड्दै थियो, एउटा डुबेर. त्यो धुवा देख्दाखेरि अनि उहाँको त्यहाँ आइरहेको थियो क्या, त्यहाँ चाहिँ पानी जहाज आयो, रेल पनि आयो. चटक्क यसो ग्यासमा पिटिक्क बाल्दाखेरि ग्यास बल्छ भन्दै हिजो सिलिन्डर पानीमा बगेका बगै थिए. अहिले कर्मचारीलाई बढाउने एक पैसा तलब छैन अरे. तर उहाँ भू उपग्रह राख्ने अर्को गुड्डी हाँक्दै हुनुहुन्छ. यस मुलुकमा अहिले 100 मान्छे मरेको प्रमाणित भयो. देश जलमग्न भयो, देश विकराल स्थितिमा गयो. तपाईँ हार्वर्डतिर जाँदै हुनुहुन्छ. म चाहिँ प्रधानमन्त्री भएको भए हार्वर्डको स्पिच छोडिदिएर सर्लक्क नेपालमा आउँथे. र त्यो नक्खु जेलको छेउमा, नक्खुको साइडमा माथि त्यो टिनको छानामा 4 नेपाली मानिसहरू उभिएका छन् 4 घन्टादेखि. र उनीहरूले चाहिँ बचाइदेऊ भनेका छन्. हाम्रा गृहमन्त्रीले आफ्नो अफिसबाट यसो हेरेर अब त मरे होला भनेर उहाँले के भन्नुभयो भने सरी मैले बचाउन सकिनँ भन्नुभयो. तर कुनै एउटा नेपालीले ज्यानको जोखिम राखेर भए पनि बचाइदियो. त्यो बचाउने नेपाली भनेको तमाङ जातिको रहेछ. उसलाई म 1,00,000 सलाम दिन चाहन्छु. किनभने यो तामाङ जाति र जनजाति यहाँ चाहिँ उहाँको मात्रै कुरा छैन, आसिका तामाङको कुरा छ. अहिलेका प्रधानमन्त्रीले त कुलमान घिसिङलाई मुन्ड्याउन खोजेको थियो. यस्तै संसार जगत र सचेत नेपाली भएको कारणबाट कुलमानलाई चलाउन सकेनन्. जबसम्म कुलमान थिएनन् त्यो बेलासम्ममा 35 अरब घाटामा गएको प्राधिकरणलाई 82 अरब नेपालीलाई बत्ती दिएर पनि 82 अरब जम्मा गर्ने मान्छेलाई निकाल्ने धृष्टता किन गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू? मलाई भनिदिनु पर्यो. एउटै गाउँमा बसेको, एउटै बाटो हिँडेको, एउटै स्कुलमा पढेको, एउटै राजनीतिमा पनि हिँडेको, तपाईँ जेलमा बस्दा सङ्गठन बनाउँदै हिँडेको मान्छे बोल्दैछु. म भित्रको विद्रोह बोलो. यस मुलुकको एजेन्डा तपाईँले छोड्नुभयो. तपाईँलाई धेरै कुरामा चार्ज लागेको छ. अरू त म कुरा केही गर्दिनँ. महाकालीको बत्ती बेचेको पैसा कहिले भित्रियो नेपालमा? 1 रुपियाँ? तपाईँले त्यही भनेर पार्टी फुटाएको होइन. महाकाली सन्धि पास गरिसकेपछि नेपालमा अरब र खरब आउँछ, सेटेलाइटबाट बेच्छौँ भन्नुहुन्थ्यो. पछिल्ला दिनहरूमा पानी आउँछ, रेल आउँछ, यो आउँछ, त्यो आउँछ भन्दै झुक्याउनु भयो.
अहिले केही नलागेर सेटलाइट राख्ने भन्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँले सेटलाइट राख्ने दिन कहिले हो मलाई थाहा छैन, तर एक दिन हामी सबैको मृत्यु निश्चित छ। हजारौँ मृत्युहरू देखेको, हजारौँ दाह संस्कार गरेको डक्टर बोल्दैछु। जीवनमा सतभन्दा अरू कुरो केही पनि छैन। सतको मार्ग छोड्दिनँ, वैदिक सनातन छोड्दिनँ, हाम्रो धर्म परम्परा र संस्कृति छोड्दिनँ। अर्को कुरा, यो मुलुकलाई एकीकरण गरेका थिए पृथ्वीनारायण शाहले। मियोको रूपमा नेपालमा एउटा राज संस्था चाहिन्छ, किनभने तिमीहरूले नि संविधान, तिमीहरूले नि पाँच बुधे सहमति गरेर कुनै न कुनै रूपको राज संस्था राख्ने भनेको थियो। त्यो कहाँ पो? अब नेपाली जनता ठुलो ठुलो हेर्दैनन्, सचेत भइसके। सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरू, मनमा धेरै कुराहरू लागेका छन्। मुलुकमा व्यथिति छ, मुलुकमा अन्याय छ, मुलुकमा भ्रष्टाचार छ। यति कुराको लागि सबै कुरा सबैजना मिल्नु भन्ने अपिल हो। यतिका संसार जगतबाट के कुरा पुगोस् भने, राप्रपालाई पनि मैले क्लियर कट भन्ने, भ्रष्टाचार विरोधी आन्दोलनमा सडकमा आउनुहोस्। रासोपालाई पनि भन्ने, पुष्पकमल दाहाल र रवि लामिछाने भएको बेलामा मात्रै भ्रष्टाचारीका फाइल खुलेका हुन् र बालकृष्ण खाँड जस्ता काङ्ग्रेसका हस्तीहरूलाई हत्कडी लागेको हो। उनले त भन्थे मलाई त्यो चोरसँग चाहिँ नसुताउनु है, अलि मासतिरका घोडा सुताउनु भन्थे। त्यसै गरी अरू टोपबहादुर रायमाझी लगायतका मान्छेहरू सबै हत्कडी लागे। तर त्यसपछि जब रामेश्वर थापाजीको घरमा समीकरण बन्यो, त्यसपछि भ्रष्टाचारका फाइलहरू क्लोज भए। खोइ भुटानी शरणार्थी प्रकरण, खोइ गिरीबन्धु टी स्टेट छैन। नेपाली जनताहरू डुबिराखेका छन्, मरिराखेका छन्। अरूलाई उहाँहरूलाई चाहिँ यही बेला स्वाद परेको छ, कमाउने बेला यही हो भनेर जनताको लासमा टेकेर कमाएको पैसाले तिमीलाई आर्यघाटमा बाल्दैन, हेर्दै जाऊ। अहिलेका गृहमन्त्री जस्तो नालायक, नेपालमा गृहमन्त्री जन्मेकै थिएन, उस्तै भएको भए काङ्ग्रेस पार्टी, यदि गणेशमान किशुनजी बिपीको जस्तो काङ्ग्रेस पार्टी भएको भए अस्ति घोक्रे ठाक लाउँथ्यो। तर के गरौँ, अहिलेको काङ्ग्रेस भनेको आरजुको काङ्ग्रेस, अहिलेको काङ्ग्रेस एमाले भनेको भ्रष्टाचारीहरू जोगाउने एमाले। र कुरा चाहिँ अलि धेरै सिरियस छ। अब नेपाल बनाउनको लागि युवा जागिसके, बालेन्द्र शाहहरू आइसके। बालेन्द्र शाहले पहिल्यै भनेका थिए, नदी किनारभन्दा 20 मिटर टाढा मात्रै घर बनाऊ भन्दा हिजो उफार्ने को हो? एमाले हो। त्यसै गरेर त्यो नदी किनारको मात्रै कुरा छैन, सुकुम्बासीको मात्रै कुरा छैन, हरेक किसिमका मान्छेहरू उभारेर बाटो पूर्ण लगाउने पनि एमाले हो, अर्थात् विकास विरोधी रहेछ। तर पूर्वमा हर्क साम्पाङ उदायो, काठमाडौँमा बालेन्द्र शाह, सुदूरपश्चिममा हाम्रो गोपी हमाल उठिसक्नुभयो, र त्यस्तै गरेर सबै युवाहरू उठिसके। पुण्य गौतम युवा हो, पुण्य गौतमको नाम आइहालेछ, सरी, पुण्य प्रसाई युवा हो। ती कुरामा मैले धेरै मेरो धेरै पढ्छु म। र अबको नेतृत्व सबै मिल, राप्रपा मिल, रासोपा मिल, रमासिंहको महासङ्ग्राम पनि मिल, अरू स्वतन्त्र उम्मेदवार युवाहरू डक्टर भुषाल पनि उठ, र भ्रष्टाचारको साँच्चैकै विरोध गरेको, भ्रष्टाचारका फाइल खोल्न खोजेको, त्यस बापत तपाईँलाई निकालेको हो भने त्यो एजेन्डामा माओवादी पनि आऊ न आऊ, सबका पाता कसौँ। भ्रष्टाचारीलाई मात्रै जेलमा कोस्न सक्यौँ भने नेपालको भविष्य सुन्दर छ। जुन बेलामा कोरियामा भोकमरी थियो, नेपालबाट पठाइदिएको धान र चामलबाट बाँचेका थिए, हामी राजा महेन्द्रको पालामा एक्सपोर्टकर्ता कन्ट्री थियौँ, हामीलाई कङ्गाल कसले पार्यो? हामीलाई कङ्गाल पार्ने यिनै राजनीतिक दल रहेछन्। विगत 30-35 वर्षदेखि तपाईँहरूको शासन सत्ता हेरियो, अब तपाईँहरू आराम आफै गर्नुहुन्छ कि श्रीलङ्काको र बङ्गलादेशको घटना दोहोऱ्याउने हो? भन्नुहोस्, अहिले नै भन्नुहोस्। यतिका मिडियाबाट विश्वभरि गइहाल्छ न्युज। अहिलेका तपाईँहरूलाई हेलिकप्टरको सुविधा हुने छैन, तपाईँहरू कालगतिले मर्नुभयो, भ्रष्टाचार गरेको प्रमाणित हुनुभयो भने
तपाईहरुको हड्डी छिकेर पनि तपाईहरुलाई कारबाही गरिनेछ। तपाईहरुलाई हामी मरिसकेपछि पनि पुस्तौ पुस्तासम्म पनि छोड्दैनौ, किनभने हामी भ्रष्टाचार विरोधी न्यायप्रेमी र मुलुक प्रेमी मान्छे हो। हामीलाई मुलुकको माया लाग्छ। विश्वको सबभन्दा सुन्दर मुलुकमा जन्मेको, मुलुकको सबैभन्दा धनी मुलुकमा पनि जन्मेको हो। यही मुलुकलाई कंगाल पार्ने तपाईहरुको सर्वनाश हुने दिन आउँदैछन्। होस पुर्याउनु, मैले श्राप दिएको लाग्छ। फेरि तपाईँले यो कुरा बुझ्नु, युनिभर्सिटीको प्रोफेसर बोल्दैछु, झुटो कुरा बोल्न आउँदैन। सत्यमा डराउँदिन, अन्यायमा झुक्दिनँ। न बच्चादेखि झुकेँ, न अहिले झुक्छु, न बाँचिन्जेल झुक्छु, कहिल्यै पनि झुक्नेवाला छैन। हाम्रो बालकृष्ण नेउपाने सर वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले राष्ट्रका कुराहरू न्यायपूर्ण तरिकाले राख्नुहुन्छ। त्यो दुर्गा प्रसाईलाई चाहिँ अलिक अन्याय नै भयो भन्ने मलाई लागेको छ बालकृष्ण सर, उहाँलाई छुटाउनको लागि। किनभने अरू कुनै कारण चाहिँ देखाइयो, राम्रै कारण देखाइयो, तर त्यो कारणबाट थुनेको होइन। उहाँलाई चाहिँ किन थुनेको भने देशभरि जागरण ल्यायो, सत्ता अब चाहिँ जाने भयो भन्ने डरले थुनेको हो। तर कति दिन थुन्छ हो र? सूर्यलाई हत्केलाले छेक्न सकिन्छ र? किनभने अहिलेको दुर्गा प्रसाई भनेको चाहिँ सूर्य जस्तै भइसक्यो, भुइँ मान्छे भइसक्यो। र अस्ति मात्रै हामी 40 मान्छेहरू चाबेलमा भेला भएका थियौँ, 101 मान्छेहरू थिए त्यहाँनिर। र उहाँले के गरिदिनु भयो दुर्गा प्रसाईले भने, मलाई दुःख दिइराखे भने, यसै पनि म क्यान्सर पीडित, कहिले मर्छु टुङ्गो छैन, म नेतृत्व हस्तान्तरण गरिदिन्छु, तपाईँहरू मुलुकलाई माया गर्नेहरूले मुलुक चलाउनु है भनेर आशीर्वाद दिइसकेका छ, नेतृत्व हस्तान्तरण गरिसकेका छ। त्यसकारण दुर्गा प्रसाईलाई थुनेर अबको यो अभियान रोकिँदैन, झन् अगाडि बढ्छ। तमाम पीडितहरू एक ठाउँमा आउनु, तमाम न्यायप्रेमीहरू एक ठाउँमा आउनु, देशलाई माया गर्नेहरू कमन एजेन्डामा एकै ठाउँमा आउनु, नेपाल आमाको जय हुन्छ। भ्रष्टाचारीहरू खुलेआम हिँड्ने अनि उनीहरूको डरले हामी लुरुक्क पर्ने यस्ता दिन सकिए, नेपाल आमाको जय होस्। अझै के भनौँ कि राखिदिउँ तिमी, यति मै राखिदिउँ क्यार। सबै मिडिया साथीभाइहरू हुनुहुन्छ, सबै मिडिया साथीभाइहरू मैले चिनेको मेरा प्यारा हुनुहुन्छ, तपाईँहरूले आफूले राखिदिनु कुरा जनतालाई सचेत गरिदिने काम मिडियाको हो। मिडियाले सचेत गरेको कारणले नै अहिलेसम्म नेपालमा अझ धेरै ज्यादती भएको छैन। अहिले मान्छे मार्नेहरू, बलात्कारीहरू मन्त्री भएका छन्। दुर्गा प्रसाईले 5 अगाडि बोलो, 3 अगाडि के बोलो अरे भन्ने कुरा, उसले बोलो भनेको उसको बोलीको के, उसले त आफै भन्छ, म काइलीको छोरो, मकैबारीमा जन्मेको, 8 पढ्या भन्छ, मैले बोलेको केही टुङ्गो छैन, मलाई केही आउँदैन भनेर पहिल्यै माफी मागिसकेका छ। त्यो मान्छेलाई किन पक्रिने? रवि लामिछानेजीलाई पनि म यहीँबाट भन्न चाहन्छु, तपाईँकै पार्टीको सेन्ट्रल कमिटीको मेम्बरमाथि आरोप लागेको होला जस्तो लाग्छ। यदि त्यस्तो हो भने पनि सम्झाइ बुझाइ गर्नु। दुर्गा प्रसाईले त भनिसके, अस्ति खकारबाट रगत आएको थियो, अब अलिक दिन थुनेर राखे भने, किनभने दुर्गा प्रसाईले टाइममा औषधि खानुपर्छ, टाइममा एक्सर्साइज गर्नुपर्छ, टाइम उनको सबै कुरा ब्यालेन्स हुनुपर्छ। क्यान्सर पीडित हुन् दुर्गा प्रसाईको, दुर्गा प्रसाईले रगत छादेर मरे भने देशमा 1,00,000 बेसी दुर्गा प्रसाईहरू जन्मिन्छन्। तपाईँहरू कहाँ जानुहुन्छ ठाउँ खोज्दै गर्नु? तपाईँहरूको भागेर जाने ठाउँ छैन। तपाईँहरू अमेरिकामा पुग्नुभयो, अस्ट्रेलियामा पुग्नुभयो, युकेमा पुग्नुभयो भने पनि कालो झन्डा र जुत्ता भन्दाहरू केही भेट्नुहुन्न। यो कुरा लेखेर राख्नुहोस्। मलाई भर्खरै म लन्डनबाट फोन आएको थियो, हामी तपाईँहरू र राष्ट्रप्रेमीहरू न्यायप्रेमीहरूका पक्षमा छौँ, हामीहरू भ्रष्टाचार विरोधीहरूका विरोधीहरूलाई साथ दिन तयार छौँ भन्नुहोस्। आवश्यक पर्यो भने 2,00,000 नेपालीहरू नेपालमा आएर भ्रष्टाचारीहरूका पाता कस्नलाई आन्दोलनको लिड गर्छौँ भनेर मलाई फोन आइसकेका छ, संसारका विभिन्न कर्नरबाट फोन आइसकेका छ। त्यसकारण डराउने कुरै छैन, बोल्ने स्वतन्त्रता भन्छन्, बोले बापत थुनिदिन्छन्। अब हाम्रा वरिष्ठ अधिवक्ता यहीँ हुनुहुन्छ, बालकृष्ण नेउपानेज्यू,
यसै गरेर युवाहरूमा यत्रो सचेतना फैलाउने यतिका धेरै मिडिया त मैले साथ देखेको पनि थिएन होला कति कति, र यसका लागि म पुण्य प्रसाईज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। यसै गरी तपाईँ नागरिकहरूलाई सचेत पार्दै जानु, मुलुक हामीले चलाउने हो, यो भ्रष्टाचारीहरूको सत्ता खोज्ने हो। अब भ्रष्टाचारीका दिन गए, न्यायप्रेमीका दिन आए, पशुपतिनाथले हामीलाई त्यही आशीर्वाद दिइराखुन्, माता दक्षिणकालीले त्यही आशीर्वाद दिइराखुन्। पार्थिवरा देवीको कसम, तिम्रो भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारको अन्त्य नगरिकन डाक्टर रामप्रसाद उप्रेती मर्दैन, बुझेर राख। जबसम्म तिमी भ्रष्टाचार गरिरहन्छौ र अन्याय गरिरहन्छौ त्यो बेलासम्म डाक्टर रामप्रसाद उप्रेतीलाई त कालले पनि लाँदैन, काललाई जितेर पनि आउँछु। नेपाल आमाको लागि जहिले पनि सही कुरा बोलिरहन्छु, यस्तै यस्तै बाणी मेरा मुखबाट आइराखोस्, यस्तै यस्तै संसारकर्मीहरूसँग भेट भइराखोस्, यस्तै यस्तै प्यारो र प्यारो आयोजकहरूसँग भेट भइराखोस्, नेपाल आमाको जय होस्। म धेरै नबोलौँ, म अर्को प्रोग्राममा छु, म गौरी शङ्कर भन्ने फिल्म खेलिसकेँ, भाइटल रोल खेलेको छु त्यो फिल्ममा, भाइटल रोल खेलेको मान्छे हो, भाइटल रोल। र त्यो गौरी शङ्कर फिल्ममा मुलुकको धर्म परम्परा संस्कृतिको कुरा छ, गौरी र शङ्करको कुरा छ, मुलुकको मुलुकको सबै समग्र कुरा समेटिएको कुरा छ। त्यो सबै फिल्म सकियो, डबिङको अलिकति पार्ट बाँकी छ, त्यो पार्ट म छोडेर आएको, त्यो गरेर कम्प्लिट गर्छु। विश्वभरि जानेवाला छ यो फिल्म, त्यो फिल्मको माध्यमबाट हामी सबै जोडियौँ, नेपाली जोडिएका दिन, भुइँ मान्छे जोडिएका दिन, केही केही गोजीमा राखिन सकिने, औँलामा गन्न सकिने को भ्रष्टाचारी हुन् भन्ने कुराको लिस्ट दुर्गा प्रसाईले दिइहाल्नु भयो प्रमाणसहित, त्यति भए काफी हुन्छ। उहाँहरूको बास भनेको जेलमा, जेलभित्र पनि कैदी सन्द्रोह बोलु, छुट्टै बालकृष्ण खाँडले नेपालीहरू भेला भए दिनु होला, अब यो पेग अब पानी थाम्न सकिँदैन। म्याडमहरूलाई पनि हामी लाने विचार गर्दै, सार्वजनिक लेखा समितिका सभापति मिस्टर पोखरेल बडा सिपालु हुनुहुँदो रहेछ, उहाँ सार्वजनिक लेखाको मान्छे, उहाँले चाहिँ पनि सहकारी ठगेको, उहाँले चाहिँ विभिन्न नाममा, श्रीमतीको नाममा, अर्काको नाममा गरेर ठगेको कुरा पनि आयो। त्योभन्दा पनि ठुलो कुरा, एमालेकै मेयर दुई अरब ठगेर भाग्दै रहेछ, चोट्टा रहेछ, त्यो चाहिँ मुलुक मारा रहेछ, दिल्लीका एयरपोर्टमा प्लेनबाट भाग्दा भाग्दै इन्टरपोलले कोठालो समातेर घिसारेर निकाल्यो, खोइ एमाले बोलेको, एमाले त बोलेन। त्यसकारण अहिलेका नेपाली जनताहरू दुर्गा प्रसाईकै कारणले जागिसके, अब तपाईँहरूले थाम्न सक्नुहुन्न। सिधा कुरा, तपाईँहरू रामेश्वर थापाले, रामेश्वर थापाका घरमा मध्यराति गर, तपाईँहरूले समीकरण किन बनाएको रहेछ भन्ने कुरो प्रश्न भयो, यतिका धेरै मिडियाहरूबाट संसारभरि कुरो पुगिसकेका छ, मान्छेले बुझ्या छन्। तपाईँहरू त्यहाँ पुग्नु भनेको, तपाईँहरूले मध्यराति रामेश्वर थापा जसको डार्क फाइलमा नाम छ, अहिले जेलमा पर्नु पर्थ्यो, हिरासतमा पर्नु पर्थ्यो, उनको सम्पूर्ण सम्पत्ति जफत हुनु पर्थ्यो, ती मान्छेको घरमा गएर मध्यराति तपाईँहरूले पार्टीलाई पनि जानकारी नदिकन समीकरण बनाउनु भयो, त्यसको पनि हिसाब किताब हुन्छ। किनभने भुइँ मान्छे जागे, भुइँ मान्छे कसले जगायो भन्दा दुर्गा प्रसाईको नाम लिन्छु, किनभने मलाई कुनै पनि नेताले अहिलेसम्म जिन्दगीभरि राजनीति गरेको मान्छे मिटर ब्याज भनेको बुझेकै थिएन, सहकारीमा यत्रो मार्का पर्दो रहेछ भन्ने कुरो बुझेकै थिएन, देशै जगाइदियो, देशै हल्लाइदियो। मैले मेरो जीवनकालमा सहकारीको कारणबाट पीडित भएर हाम्रा दिदीबहिनीहरू रुखमा झुन्निएको बुझेकै रहेछ, देशको आर्थिक अवस्था जर्जर भएको, केही मुठीभर ठगहरू भ्रष्टाचारीहरू र बिचौलेहरूले मुलुक चलाएको कुरो बुझेकै रहेछ। मलाई बुझाउँदै, म जस्तै भुइँ मान्छेहरूलाई बुझाउँदै मेचीदेखि महाकाली र संसारभरि कसैले कुरो पुर्यायो भने जेसुकै आरोप लागोस्। मान्छे भनेको दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई भनेको दसैँको मुख छ, दुर्गा भएर निक्लियो, महाकाली, काली, कालीको रूपमा निक्लियो,
अहिले भुइँ मान्छेहरूलाई उठायो, देश जगायो, हाम्रो सत्ताको जग हल्लाइदियो र कुर्सी हल्लाइदियो भनेर त्यसको बदला लिनको लागि कुनै एउटा बहानामा राम्रै कल ढोक्सा हालेका थिए, कुनै एउटा बहानामा अहिले उहाँलाई पक्रेको छ। पक्रिनु पर्छ भने सबैभन्दा पहिला पक्रिनु पर्ने मान्छेहरू को को हुन् भनेर अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई नाम थाहा छैन भने म भनिदिउँला, सबभन्दा पहिला गिरिबन्धु टी स्टेटमा तपाईँको नाम छ, तपाईँले के भन्नुभएको थियो भने मैले भन्दा पहिला काङ्ग्रेसले 70 बिघा जग्गा बेचेको हो भनेको थियो। कसलाई बेचेको, कतिमा बेचेको, कहिले बेचेको प्रमाण चाहियो, दायाँ बायाँ कुरै छैन, त्यो प्रमाण लिन चाहियो। सम्माननीय प्रधानमन्त्रीज्यू, सधैँभरि कुर्सी भइरहन्छ भन्ने कुरा होइन, त्यसै गरेर सहकारी ठगका कुरा आएका छन्। सहकारी ठगलाई पक्रिने र बचतकर्ताको पैसा फिर्ता गरिदिनु पर्छ। सहकारी ठगमा सबैभन्दा पहिला काङ्ग्रेसकै उपसभापति धनराज गुरुङको नाम आयो र प्रमाणित भयो। अहिलेसम्म किन नपक्रेको? काङ्ग्रेसी जन काङ्ग्रेसका महामन्त्री ज्यू, तिमीहरू कहाँ छौ? हिजो रवि लामे छाने सहकारी ठग भन्दै 2 महिनासम्म संसद अवरोध गर्ने तिम्रा ती आवाज खोइ? आफ्नो उपसभापति हुँदाखेरि त दुला